हेलो साथीहरु, मेसेन्जरमा यदि कसैले पठाएको एसएमएसहरु हैन तपाईहरुले हेर्नु भएको छ, उतातिर सिन देखाइरहेको हुन्छ, तर हामीले यतातिर हेरिसकेर पनि उतातिर हेरेको छ कि छैन थाहै नहुने सेटिङ कसरी गराउने? एउटा भिडियो देखाउँछु हैन, सिम्पली हामी चाहिँ एउटा मेसेजमा जाउँ हैन। त्यहाँनिर गइसकेपछि मेरो रियल आइडीमा चाहिँ म मेसेज गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यसरी प्राइभेसी लुकाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि यहाँनिर देख्न सक्नुहुन्छ। सिम्पली मैले यहाँनिर चाहिँ हेलो लेखेँ है। यहाँनिर देख्न सक्नुहुन्छ एसएमएस चाहिँ गयो हैन, टिक लागेको छ, यहाँनिर माथिनिर आएको पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँदेखि पठाएको एसएमएस चाहिँ मेरो मेन आइडीमा चाहिँ गएको छ। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ हेलो भनेर आएको छ हैन। अनि सिम्पली हामीलाई ओपन गरौँ हैन, यसलाई चाहिँ हामीले ओपन गरौँ हैन। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हैन, यो चाहिँ ओपन भयो हैन। ओपन भइसकेपछि अब हामीले चाहिँ यो मेसेज त हेरेको छ नि त हैन, तर उता अर्को आइडीमा चाहिँ कस्तो हुन्छ भनेपछि मेसेज सिन भएको देखाउँदैन के हैन। जस्तै यो तरिकाले तपाईहरुले चाहिँ गराउन चाहनुहुन्छ भनेदेखि यो भिडियो हजुरहरुको लागि लास्टसम्म हेर्नु होला। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ हैन, यदि हामीले मेसेज सिन गरिसकेको छ तर यहाँनिर टिक नै लागेको छ के हैन। यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईहरुले एरो लगाइदिन्छु हैन, थोरै म यसलाई अलिकति उता सार्छु र यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो तरिकाले तपाईहरुले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ, सरी मेसेन्जरमा तपाईहरुले सेटिङ गर्न सक्नुहुन्छ। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ अझै नै टिक लागेको छ के हैन। यहाँनिर अब हामीले चाहिँ हेरेको भए त माथिनिर देख्न सक्नुहुन्छ नि त्यस्तो खालको एरो देखाउनु पर्ने, तर यहाँनिर हामीले हेरेर पनि यस्तो खालको टिक लागेको छ। सो सिम्पली कसैको एसएमएसहरु आउँदाखेरि यसले हेरेको छ कि छैन हैन थाहै नहुने तरिकाले गराउनको लागि चाहिँ के गर्नुपर्छ, सिम्पली हामी हाम्रो मेसेन्जरमा जानुपर्ने हुन्छ। आफ्नो मेसेन्जरमा जानु, मेसेन्जरमा गइसकेपछि माथिनिर देख्न सक्नुहुन्छ थ्री डट देखिरहेको हुन्छ हैन। थ्री डटमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गरिसकेपछि सिम्पली यहाँनिर सेटिङको अप्सन छ हैन, एरो छ, त्यहाँनिर तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँनिर क्लिक गरिसकेपछि सिम्पली यहाँनिर स्क्रल डाउन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेफ्टी भनेर छ हैन। सिम्पली यहाँनिर तपाईहरुले चाहिँ यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ थोरै तल स्क्रल डाउन गरिसकेपछि रिसिप्ट भनेर छ हैन, रिसिप्ट्स भनेर छ, यहाँनिर तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। म जहाँनिर एरो लगाएको हुन्छ तपाईहरुले त्यही क्लिक गर्नु होला हैन। त्यहाँनिर क्लिक गरिसकेपछि यस्तो खालको अप्सन आउँछ हैन, हाम्रो मेन चाहिँ यसमै लुकेको छ के। यो चाहिँ मैले अफ गरेको थिएँ हैन, त्यो भएको कारणले चाहिँ मेसेज सिन भएन हैन। यदि तपाईहरुले चाहिँ यो अनै गर्न चाहनुहुन्छ, यदि कसैले पठाएको एसएमएसलाई चाहिँ आफूले हेर्यो भने चाहिँ उतातिर हेरेको छ है भन्ने त्यस्तो जानकारी गराउन चाहनुहुन्छ भने अन नै छाडिदिनुहोस्। यदि हैन उले एसएमएस गर्यो भने मैले हेरेको नहेरेको उतातिर थाहै नहोस् भन्ने त्यस्तो खालको तपाईहरु चाहिँ सोच छ, प्राइभेसी त्यसरी गर्न चाहनुहुन्छ भने चाहिँ सिम्पली यसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ अघि अफ गरेको थिएँ, त्यो भएको कारणले चाहिँ त्यहाँनिर एसएमएस सिन भएन हैन। अहिले चाहिँ म सिम्पली अन गराउँछु हैन, म चाहिँ सिम्पली यस्तै अन गराएर छोडिदिन्छु। सो तपाईहरुले चाहिँ यही तरिकाले मेसेन्जरमा आफ्नो प्राइभेसीहरु यसरी गराउन सक्नुहुन्छ, सेटिङ गराउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सुझाव सल्लाह दिनु नबिर्सनु।